स्वागत छ सर हजुरलाई नेपाल लाइभ समय संवादमा। धन्यवाद। सुरुवाती चरणमा त हामी अहिलेको मोनिटर पोलिसी मौद्रिक नीतिकै विषयमा कुरा गऱ्यौँ होइन। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मात्र मौद्रिक नीति सार्वजनिक गरेको छ। यसमा राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको लागि, कृषि क्षेत्रको लागि अनि अब पुँजी बजार क्षेत्रको लागि भनौँ होइन, लगायत समग्र आर्थिक क्षेत्रको लागि चाहिँ कस्तो खालको मोनिटर पोलिसी ल्याएको छ? यो मोनिटर पोलिसीले कति कुराहरू समेट्नु पर्थ्यो, कति कुराहरू समेट्यो, कति कुरा समेट्न सकेन? अब हेर्नुहोस्, यो मौद्रिक नीतिले खास गरिकन लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा जानुपर्छ भन्ने कुरा एउटा ठुलो कुरा समेटेको छ, जुन हाम्रो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घबाट हामीले कुरा पनि माग गरेको थियौँ। त्रिभुवन युनिभर्सिटी र ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले मिलेर एउटा चाहिँ स्टडी पनि गरेको थियो। त्यसको रिपोर्टमा के देखायो भने यदि 1% ब्याङ्कको लगानी बढेको छ भने त्यसले आधी % महँगी बढाएको छ। सँगसँगै त्यसले चाहिँ तपाईँको इम्पोर्टलाई पनि बढाएको छ। अर्कोतिर 100 रुपियाँ रेमिटेन्सबाट आउँछ भने 104 रुपियाँ 50 पैसा खर्च भएको छ। खर्च भनेको मतलब त्यो इम्पोर्ट हुनेमै खर्च भएको छ, किनभने हाम्रो देशमा त उत्पादन खासै केही पनि छैन भनेपछि त्यो सबै विदेशबाट आयो। त 100 रुपियाँ आउँदाखेरि 104 रुपियाँ 50 पैसा बाहिर गयो। त यसको मतलब यो होइन कि रेमिटेन्स ल्याउने होइन, रेमिटेन्स त झन् बढी ल्याउनु नै पर्यो। त्यसको साथसाथमा त्यसलाई चाहिँ सञ्चित गर्नको लागि पनि सिकाउनु पर्यो भन्ने कुरा जब हामीले रिपोर्ट पनि बनाएर दियौँ, त्यसपछि योपालि राष्ट्र ब्याङ्कले सबभन्दा बढी जोर गरेको 3वटा कुरामा छ। नम्बर 1 तपाईँको रेमिटेन्सलाई सञ्चिततिर लाने र बढाउने। नम्बर 2 इम्पोर्टलाई घटाउने र अबको लगानी जुन 12% लगानी भनेको छ, थप्ने भनेको छ, त्यो लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै गर्ने, उत्पादनशील क्षेत्रमा मात्रै गर्ने। त्यो भनेको तपाईँको हाइड्रो पावरदेखि यो एनर्जी सेक्टर भयो, त्यसपछि उद्योगहरू भयो, त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चरको प्रोजेक्ट भयो र एक्सपोर्ट ओरिएन्टेड आयात प्रतिस्थापन गर्ने, यो सबै उद्योगहरूमा बढी लगानी जानुपर्छ भन्ने भयो। अर्को चाहिँ यो अब ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ एकदमै अलि वाचमा राखेर अब यसलाई घट्न नदिने, त्यही हिसाबले चाहिँ इम्पोर्टलाई घटाउनु पर्यो भन्नेमा केन्द्रित भएको छ। त इम्पोर्ट घट्दैमा महँगी बढ्छ भन्ने कुरा होइन, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। किनभने केही कुरा यस्ता छन्, अब अहिले देशसँग पैसा छैन भने सुनको भएकै सुनबाट चलाउन त अझ इम्पोर्ट गर्नुपर्छ भन्ने छैन। गाडी पनि महँगा गाडी इम्पोर्ट नगरे हुन्छ, एकातिर यस्तो छ भने। अर्कोतिर जुन कुरा छ, जस्तै हामी गुन्द्रुक जस्ता सिनको भयो, अरू धेरै यस्ता उत्पादनहरू छन् जुन हामी अदुवा नै भयो, अदुवाको परिकार भनौँ, अब यो तपाईँको सुठो र तपाईँको यो जिन्जर गार्लिक पेस्ट भन्छ, यो सबै इम्पोर्ट भइरहेको छ। त यस्ता कुरालाई तुरुन्तै हामी नेपालमा गर्न सक्छौँ। तरकारी, फलफुल, प्रायः फलफुल, तरकारी, खाद्यान्न 1 वर्षभित्रमा हामी गर्न सक्छौँ। त यस्ता आइटममा चाहिँ अलिकति यसलाई महँगो बनाउनु पर्यो भन्ने कुरा हो। तर त्यो त अब राष्ट्र ब्याङ्कले भन्दा पनि यो चाहिँ बजेटले गर्नुपर्ने थियो, महँगो चाहिँ बनाउन सकेन। अब तैपनि मौद्रिक नीतिले चाहिँ यसलाई चाहिँ अलिकति भए पनि इम्पोर्टलाई घटाउनु पर्यो र यतातिर उत्पादनतिर लगानी गर्नु पर्यो भन्ने नै छ। जस्तै अब बजेटले पनि उत्पादनशील क्षेत्रलाई चाहिँ बढी जोड दिएको पाइन्छ होइन। उत्पादनशील क्षेत्रमै लगानी गर्ने भनेर कृषि क्षेत्रमा बढी बजेट छुट्याएको छ। अनि यता अब मोनिटर पोलिसीले पनि उत्पादन क्षेत्रलाई नै बढी जोड दिएको छ भनौँ न, दिएको छ। उत्पादन क्षेत्र भनेर जुन यो एउटा नारै जस्तो भइसकेको छ भनौँ न, यस्तो यो नारा जस्तै भइसकेको छ। तर पनि उत्पादन क्षेत्र के हो, कुन क्षेत्रमा कसरी लगानी गर्ने भनेर त्यो क्याटेगोराइज चाहिँ गरेको छैन कि सरकारले। एकदमै आवश्यक छ यो। अब बजेटले पनि खासै त्यो बजेट भाषणमा त अब बोल्दाखेरि धेरै कुरा बोलिन्छ, तर त्यसको इम्प्लिमेन्ट कस्तो हुन्छ, अहिले हाम्रो देशको सबभन्दा ठुलो समस्या नै त्यही हो। त्यसको अब अरू चाहिँ आएकै छैन अहिले।
त्यसैले तर यसो हेर्दाखेरि उत्पादन क्षेत्र भनेर बजेटको फोकस चाहिँ जुन जतातिर गयो त्यो चाहिँ पुगेको छैन। यसलाई क्याटेगराइज गर्नै पर्छ। हाम्रो जुन हाम्रा मौलिक उत्पादनहरू छन्, हाम्रा साना उद्यमीहरू या साना किसानहरू र चाहिँ कृषिजन्य वनजन्य र जडीबुटी आदि उत्पादनहरूमा जोड गर्नुपर्ने थियो, त्यो चाहिँ चुकेको छ बजेटले। त्यसमा भन्न चाहिँ भनिया छ बजेटमा, तर यो भाषणमा, तर पछि चाहिँ यसो डिटेलमा हेर्दाखेरि त्यहाँ चाहिँ त्यो हिसाबको आएको छैन। अब कृषिमा बजेट मात्रै बढाएर चाहिँ उत्पादन बढ्छ भन्ने होइन। त्यसको लागि सबभन्दा आवश्यक कुरा के छ भने इम्पोर्टलाई निरुत्साहित गर्नु पर्यो। इम्पोर्टलाई अलिकति भए पनि महँगो बनाउनु पर्यो। त्यसको मतलब महँगी बढ्दैन, बजारमा महँगी बढ्दैन, बिचौलियाको मार्जिन अलिकति कम हुनु पर्यो। उनीहरूले किनेको भन्दा अलिकति महँगो हुने बित्तिकै नेपालको उत्पादन बिक्री हुन सुरु हुन्छ। बजारमा बेच्ने मोल त्यही हुन्छ। म एउटा कागतीको इक्जाम्पल दिन्छु तपाईँले। इन्डियाबाट अहिले आउने 30 देखि 40 रुपियाँ भारूमा आउँछ होइन, त्यो यहाँ पुग्दा 200 रुपियाँमा हामी किनेर खान्छौँ, 200 भन्दा प्लसमा किनेर खान्छौँ। केजीको कुरा गर्दैछु म। त त्यो तपाईको नेपाली त्यसलाई चाहिँ 60-70 रुपियाँ बनाइदियो भने 70 रुपियाँमा नेपालीले पनि 100 रुपियाँमा नेपाली उत्पादनकर्ताले मजाले दिन सक्छ त्यो 100 रुपियाँ किलोमा। त त्यो हुने बित्तिकै नेपालमा उत्पादन बढ्यो नि। त्यस्तै तपाईको किवीको कुरा गरौँ, त्यस्तै एभोकाडोको कुरा गरौँ, स्याउको कुरा गरौँ, सुन्तलाको कुरा गरौँ, हरेक कुरा, फलफुलको कुरा गरेँ मैले। त्यस्तै तरकारीमा पनि त्यही छ। हाम्रो तरकारी 4 रुपियाँमा भन्दा बिक्दैन, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले डोजर लगाउनुपर्छ। त्यही इन्डियाबाट आउँछ, त्यो यहाँ चाहिँ हामी 50 रुपियाँमा किनेर खान्छौँ। यो जबसम्म हामी यसलाई चाहिँ इम्पोर्टलाई रोक्दैनौँ तबसम्म फेरि यसको मतलब 50 रुपियाँको 100 रुपियाँ हुने या 60 रुपियाँ हुने होइन। 2-4 रुपियाँ बढ्दैमा किसानलाई दिँदैमा हामी गरिब हुँदैनौँ, हामी नेपाली जनता गरिब हुन्छौँ जस्तो लाग्दैन। आफ्नो देशभित्र उत्पादन गर्नको लागि अलिकति सुरुमा केही दिनको लागि अलिकति सहयोग चाहिँ किसानलाई गर्नुपर्छ। त्यसपछि चाहिँ त्यो जब उत्पादन बढ्दै जान्छ त्यसपछि त प्राइस त आफै घट्दै जान्छ, भएको प्राइसभन्दा पनि तल आउँछ। यो त भयो कृषि क्षेत्रको बारेमा होइन। जस्तै व्यावसायिक क्षेत्रको गुनासो छ, मौद्रिक नीतिले हामीलाई समेटेन भन्ने छ एउटा, अनि ब्याङ्किङ क्षेत्रले पनि अब कतिपय गुनासोहरू देखाइरहनु भएको छ ब्याङ्किङ क्षेत्रको व्यक्तित्वहरूले पनि। यो क्षेत्रलाई नसमेटिने खालको मोनिटर पोलिसी आएको हो। हेर्नुहोस्, इम्पोर्टलाई कम गर्यो भने व्यवसायलाई नसमेटेको भन्न त मिलिहाल्यो नि होइन। इम्पोर्टलाई कम गरेन भने ब्यालेन्स अफ पेमेन्ट कसरी मिलाउने होइन। अब त अहिले त गाह्रो हुन्छ, आयातलाई त कम गर्नै पर्यो। आयातलाई कम गरेर चाहिँ यहाँ उत्पादन बढाउँदैमा उद्योगी व्यवसाय भन्नको लागि कहिले पनि व्यवसाय छुट्टै भन्दैन, उद्योगी व्यवसाय भनेर भन्छन्। उद्योगीको लागि त राम्रो बजेट आछ नि त। पैसा उद्योगमा नै लगानी गर्ने, कृषि उद्योग, इन्फ्रास्ट्रक्चर, हाइड्रो पावर यस्तोमा लगानी गर्ने भनेको छ नि त। प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने भनेको छ नि त। त त्यसले चाहिँ उद्योगीको लागि अथवा यो प्रोडक्टिभ सेक्टरको लागि नराम्रो आयो त भन्नै मिल्दैन। हो, उद्योगी व्यवसाय जोडेर भन्छ, त्यो पुच्छरमा व्यवसाय जुन लागेको छ त्यो नै पुच्छर होइन, त्यो नै टाउको हो के त्यो बोल्दाखेरि। त त्यसलाई यसरी तपाईँहरूले पनि बुझ्नुपर्छ कि यो चाहिँ सोध्नुपर्छ के, फर्काएर सोध्नुहोस् कि उद्योगीको लागि राम्रो आछ कि छैन र व्यवसायको लागि के छ भनेर सोध्नुहोस्, त्यसपछि छर्लङ्ग हुन्छ। मेरो भनाइमा चाहिँ व्यवसायको लागि अलिक कडा नीति आछ, कसिलो आछ, त्यो कस्नै पर्छ। नभए भने भोलिका दिनमा कसरी उहाँहरूले पनि एउटा कुरा बुझिदिनु पऱ्यो कि यो बिजनेस लिडरहरू भनौँ या छाता सङ्गठनका हरूले भनौँ, उहाँहरूले के बुझिदिनु पऱ्यो भने कि भोलिको दिनमा हामीसँग खानको लागि पनि इम्पोर्ट गर्न पैसा नहुने स्थिति आउला नआउला, त्यसको लागि आजदेखि नै सञ्चित गर्नु पर्यो। अनिकालमा बिउ जगाउनु भन्ने कुरा छ कि छैन? त अनिकाल परेको छैन, तर बिउ त जोगाउनु पर्यो कि परेन? अहिले बिउ, यो फरेन करेन्सी भनेको त बिउ नै हो नि त। पछिल्लो समय हजुर कृषि क्षेत्रमा एकदमै लागि पर्नु भएको छ होइन। कृषि क्षेत्रमा
सम्भावना नदेखेर वैदेशिक रोजगारमा जाने, खाडी देशमा जाने नेपालीहरू धेरै छन् होइन। तर हजुरले चाहिँ नेपालमै कृषि क्षेत्रमा केही गर्न सकिन्छ, कृषि क्रान्ति गर्न सकिन्छ भनेर लाग्नु भएको छ। यसको सम्भावना कस्तो छ, कसरी यो सम्भव देख्नुभएको छ? यसो छ, हेर्नुहोस्, कृषि भनेको खेतमा गएर हलो जोत्ने मात्रै होइन। हामीले कृषि भन्ने बित्तिकै हलो दिमागमा आउँछ कि त्यो ट्र्याक्टरबाट, अब ट्र्याक्टर भनौँ अथवा त्यो त्यहाँ गएर खेतमा नै त्यो एकदमै घाममा चाहिँ काम गर्नुपर्छ भन्ने होइन। कृषि भनेको के हो भने, कृषि भन्नुको मतलब केही मान्छेले त्यो पनि गर्नु पर्यो, त्यसपछि चाहिँ त्यसलाई चाहिँ सङ्कलन गरेर त्यहाँ चाहिँ सानो एग्रो प्रोसेसिङ पनि लगाउन मिल्छ, त्यसको चाहिँ बिउ बिजन पुर्याइदिने काम पनि गर्न सकिन्छ। त्यहाँ चाहिँ एउटा कृषि समन्वय केन्द्र खडा गरेर त्यहाँनिर चाहिँ अब ट्र्याक्टर, थ्रेसर, यो आदि इत्यादि जुन हार्भेस्टिङदेखि लिएर लगाउनको लागि जुन कृषि यन्त्रहरू चाहिन्छ त्यो चाहिँ भाडामा दिन सकिन्छ। त्यसपछि त्यहाँबाट ढुवानी गरेर चाहिँ त्यसलाई सदरमुकामहरूसम्म पुर्याउने र काठमाडौँ जस्ता बजारहरूमा पुर्याउने काम गर्न सकिन्छ। अर्को चाहिँ त्यसपछि चाहिँ अब जस्तै भाटबटेनी जस्ता स्टोरहरूलाई चाहिँ त्यहाँबाट कलेक्सन गरेर माल दिन सकिन्छ। त कृषि भनेको र सँगसँगै कृषि प्रशोधन उद्योग लगाउन सकिन्छ, भण्डारणको गर्न सकिन्छ। यो काम गर्न नआएको हो, हामीलाई पालिकाहरूलाई पनि नआएको हो जुन हिसाबले गर्नुपर्ने त्यो, तर अब व्यवस्थित हुँदैछ। अब बिस्तारै यहाँ रोजगारी सृजना त यति हुन्छ जसको कुनै हिसाब छैन। टाइम अलिकति लागिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर जो फर्केर आएका छन्, विदेशबाट फर्केर आएका धेरैजनाले राम्रो राम्रो काम त गरेको छ। मैले अस्ति पढेँ, गोलबेडामा एकदमै राम्रो गरेको छ, कसैले एभोकाडोको खेतीमा राम्रो गरेको छ। अहिले अनार लगाएको छ धेरैजनाले, यतातिर रामेछापतिर अनार धेरै लगाएको छ, जुनार धेरैले फलाउँदैछ, त्यसमा राम्रो भएको छ। तपाईँको ड्र्यागन फ्रुटमा धेरैले राम्रो गरेको छ। तरकारीहरूमा पनि अर्ग्यानिक तरकारी गरेर राम्रो प्राइसमा बेचिरहेको छ। मेहनत त गर्नु पर्यो। हेर्नुहोस्, जस्तै हजुरले गर्न खोज्नु भएको कृषि चाहिँ कस्तो हो? मैले गर्न खोजेको भन्दा पनि मैले सबैलाई जोड्न खोजेको। मैले पालिकामा गएर पनि पालिकाहरू, अस्ति मात्रै म तपाईँको पाल्पा गएँ, त्यहाँ चाहिँ 5 नम्बर प्रदेश सरकारले चाहिँ आइदिनु पर्यो। तपाईँ उहाँको अर्थमन्त्रीज्यू र अर्थ सचिवज्यूले चाहिँ आइदिनु पर्यो। तपाईँले हाम्रो पाल्पाको र गुल्मीको सबै मेयर साहब र अध्यक्षहरू हुनुहुन्छ, पालिकाका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले बताइदिनु पर्यो कि कसरी कृषि र अरू उद्योगहरू, कृषि प्रशोधन उद्योग र अरू व्यवसाय के गर्न सकिन्छ त्यो क्षेत्रमा भनेर। अनि म गएर चाहिँ करिब 2 घन्टा जति उहाँहरूसँग इन्टरेक्सन गरेर बोलेर उहाँहरूलाई सबै बताएपछि धेरैजना उत्साहित हुनुभयो मेयर साहबहरू। हामी कसैले भन्यो हामी यहाँबाट डल्ले खोर्सानी गर्न सक्छौँ, कसैले भन्यो हामी कट्टुस गर्न सक्छौँ, कसैले भन्यो हामी लहरे आँप गर्न सक्छौँ। लहरे आँप भनेको प्यासन फ्रुट हो। यो सबै मैले भने तपाईँहरू गर्नुहोस्, यो चाहिँ किनिदिने जिम्मा अथवा यसलाई बजारसम्म तपाईँको पुर्याइदिने र बजारसँग जोडिदिने जिम्मा चाहिँ मेरो भयो भनेर भने। जस्तै बजारीकरणमा चाहिँ हजुर, बजारीकरण र त्यसको चाहिँ त्यो के गर्नुहोस् भनेर कसबाट बढी पैसा आउँछ, कसबाट लाभ हुन्छ, त्यसको लागि उहाँहरूले गर्नुपर्ने काम मैले भने त्यो के हो भने सबभन्दा पहिले आफ्नो पालिकाभित्र कति उत्पादन हुने जग्गा छ, कुन किसिमको जग्गा छ, जग्गाको पहिचान गर्नु पर्यो। त्यसपछि त्यसको चाहिँ माटो परीक्षण गराउनु पर्यो। माटो परीक्षण गराएपछि यो थाहा हुन्छ कि के चाहिन्छ, कुन किसिमको उत्पादन गर्न सकिन्छ, त्यसको लागि के चाहिन्छ। अब सानो कृषि यन्त्रले हुन्छ, पहाडी भेग छ भने साना कृषि यन्त्रहरूले हुन्छ, उन्नत किसिमको बिउ चाहियो, बिरुवा चाहियो, त्यो बेर्नाहरू चाहियो। त त्यसको लागि चाहिँ त्यो चाहिँ व्यवस्था कहाँबाट किन्नु, त्यो चाहिँ म अथवा मेरो संस्थाले भनिदिन सक्छ। र त्यस्तै तपाईँको अर्कोतिर चाहिँ त्यसको त्यो उत्पादन गरेको कति उत्पादन हुन्छ, कति फाइदा हुन्छ पनि हामीले भनिदिन सक्छौँ। सँगसँगै त्यसलाई चाहिँ बजारीकरण गर्नमा हामी चाहिँ मद्दत गर्न सक्छौँ।
यो नै हो, केही कुरा हामी आफै पनि किन्न सक्छौँ, केही कुरामा मद्दत गर्न सक्छौँ। जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने कतिपय कृषकहरूले धान रोप्ने बेला भयो मल पाउँदैनन्, गहुँ रोप्ने बेला भयो मल पाउँदैनन्, अनि अब बिउ ल्यायो कहिले बिउमा बाली नै लाग्दिँदैन, त्यस्तो एकदम धेरै समस्याहरू छ। यस्तो समस्याहरूको समाधान चाहिँ कसरी गर्न सकिन्छ जस्तो देख्नुभएको छ तपाईँले? यसमा यही हो, यो बिउको समस्याको मलको पहिला कुरा गरौँ। मलको समस्या के हो भने यो चाहिँ कृत्रिम समस्या हो जस्तो मलाई लाग्छ। त्यो भन्नुको मतलब के हो भने मेरो आफ्नो सोचाइ हो कि 1/3 मल त नेपालमा आउँदैन, अर्को 1/3 मल चाहिँ फर्केर फेरि भारततिर नै जान्छ, किनभने त्यहाँ महँगो छ, यहाँ सस्तो आउँछ, यो सब्सिडाइज रेटमा दिएको हो, त्यो फर्केर जान्छ। पहिला जसरी पेट्रोलियमहरू पनि गइराखेको थियो, नेपालमा सस्तो उता महँगो भएको हुनाले बिचौलियाको हातमा पर्छ, प्रपर च्यानलै बनाएको छैन। यो पालिकाको थ्रु दिन सुरु गरेपछि त्यसमा त्यही अब माटो कति त्यहाँ पालिका, एउटा पालिकामा कति मल चाहिन्छ भन्ने कुरा त त्यहाँको डाटा निकाल्ने बित्तिकै त थाहा हुन्छ नि त। त्यो त्यहाँबाट नै पालिकामा एउटा कृषि समन्वय केन्द्र बनाएर त्यहाँबाट दिन सुरु गर्ने बित्तिकै चाहिँ त्यो एक्ज्याक्ट थाहा हुन्छ कति गयो। त्योभन्दा बढी नदिने कुरा गर्यो भने र त्यसलाई पुरै मूल्यमा दिने, इम्पोर्ट गर्दा पनि सरकारले त्यहाँ चाहिँ सब्सिडी नदिने। अहिले गएको वर्षमा 40 अरब रुपियाँ दिए पनि मलको हाहाकार छ, पुगेन होइन। त त्यसको लागि चाहिँ त्यो तपाईको पुरै रेटमा चाहिँ इम्पोर्ट गर्ने र पुरै रेटमा बेच्ने। त्यसपछि जुन किसानले जति किनेको छ, वास्तविक किनेको छ, उसको खातामा त्यति पैसा सब्सिडीको पैसा जति दिनुपर्ने हो त्यो सब्सिडीको पैसा राखिदियो भने मलको समस्या भोलिदेखि नै खत्तम हुन्छ। अब बिउको कुरा गरौँ। कृषि यन्त्रको मैले भनिसकेँ अघि, बिउको जहाँसम्म कुरा छ यसमा चाहिँ त्यहीँको पालिकाले नै नेपालभित्र नै बिउ यति उत्पादन हुन्छ, तर हाम्रो एक ठाउँमा अब जस्तै रोल्पामा यति राम्रो बिउ उत्पादनहरू हुन्छ, उहाँहरूबाट फोन आउँछ यो बिउ हाम्रो छ, यो चाहिँ किन्ने मान्छे छैन। त्यही हामी जापानबाट, बङ्गलादेशबाट, इन्डियाबाट किनेर यति महँगो बिउ मगाउँछौँ। अहिले यहीँ हेर्नुहोस्, नेपालमा उत्पादन गरेको बिउ यहीँ छ ल, यो उत्पादन गरेको बिउ छ। उहाँ आउनुभएको थियो, प्रकृति भनेर उहाँको कम्पनी हो, उहाँले बिउ गर्नुभएको छ, आज 10 वर्षदेखि लागिरहनु भएको छ, बेच्न सक्नु भएको छैन। नेपालको बिउमाथि विश्वास छैन, जबकि हाम्रो पहाडी भेगको बिउ यति राम्रो छ। अब यो तपाईँको गोलबेडाको हो, यो काँक्रोको, अरू पनि उहाँले धेरै ल्याउनु भएको थियो। यो तपाईँले दुईवटा एउटा स्याम्पल छोडेर जानुभयो। अब यसलाई चाहिँ माटो, हाम्रो माटोमा ब्रान्डिङ गरेर बेच्नु पऱ्यो भन्ने कुरा उहाँले लिएर आउनु भएको थियो। त्यसको लागि हामी स्टडी गर्दैछौँ, किनभने विश्वासै भएन, नेपाली बिउमा विश्वास भएन, विदेशबाट आएको तपाईँले अघि भनिहाल्नुभयो। त यो समस्या जुन छ नि, यसको समाधान भनेको हामीसँगै छ कि हामी बिउ बाहिरबाट नै ल्याउनुपर्छ भन्ने छैन। केही बिउ ल्याउनुपर्छ, उन्नत बिउ ल्याउनुपर्छ, टाइम टु टाइम उन्नत भएको। अब जस्तै खास गरिकन धानको कुरा गरौँ, गहुँको कुरा गरौँ, यस्तोमा चाहिँ ल्याउनुपर्छ, जिएमओवाला होइन फेरि, तर बिउहरू ल्याउनुपर्छ। त्यो चाहिँ नार्कले एकदमै स्लो गरिदिइराखेको छ प्रोसेस, त्यो चाहिँ चाँडो ल्याउनुपर्छ र त्यसलाई प्राइभेटाइज गर्नुपर्छ, खोल्नुपर्छ। यो सरकार निकायहरूले काम गरेन, सरकारले गर्न पनि सक्दैन, सबै काम सरकारले आफैले गर्न खोज्यो भने हुँदैन। यसमा बिउमा चाहिँ विकृति नआओस् त्यसको लागि चाहिँ एउटा टेस्टिङको चाहिँ चाहिन्छ नै, तर प्राइभेटाइज गरिदियो भने त्यो चाहिँ राम्ररी हुनसक्छ भन्ने कुरा। त्यो हुने बित्तिकै यदि त्यसबाट फलेन भने त्यसको जिम्मा चाहिँ जसले बेचेको छ उसले लिनुपर्छ, किसानलाई नोक्सानमा पार्नु भएन। तर बालीहरूको चाहिँ अहिले इन्स्योरेन्स नभएर पनि समस्या छ, तपाईँले नउठाएको कुरा पनि भनिदिन्छु, त्यसलाई पनि अहिले इन्स्योरेन्ससँग जोड्नु पर्यो। ब्याङ्कहरूको पनि समस्या छ, जहाँ दिनुपर्ने दिँदैन। ब्याङ्कहरूले चाहिँ आफ्नो एयर कन्डिसन च्याम्बरबाट निस्केर चाहिँ त्यहाँ गएर गाउँमा त्यो हिलोमा गएर माटोसँग चाहिँ गएर काम गर्न चाहिँ रुचाउँदैन। किसानहरू चाहिँ त्यहाँ ब्रान्च भए पनि त्यो ब्रान्चभित्र कसरी छिर्यो भने पनि जुत्ता खोलेर फुकालेर भित्र छिर्छ, उनीहरू जाँदाखेरि पनि अलिकति हच्किन्छ। त त्यस्तो स्थितिमा चाहिँ यो के भन्छ, यो मिटर ब्याजीहरूको बिगबिगी हुने कारण त त्यही हो नि। त्यसलाई रोक्नको लागि अहिले राष्ट्र ब्याङ्कले पनि
कोसिस गरिरहेको छ। ब्याङ्क वित्तीय संस्थाको अध्यक्ष भएको नाताले मैले पनि यसको लागि लागिपरेको छु, एकदमै लागिपरेको छु। यसको लागि चाहिँ हामी सबैले मिलेर यसमा पनि काम गर्नुपर्ने जस्तै हजुरले भन्नुभयो ब्याङ्क कृषि क्षेत्रमा जान चाहिरहेका छैनन्, गइरहेका पनि छैनन्। जति हाम्रो यहाँको माग छ ब्याङ्किङ क्षेत्र कृषि क्षेत्रमा जानुपर्ने त्यति गइरहेका छैनन्, त्यो हामी प्रष्टै देख्छौँ होइन। जस्तै अब रियल इस्टेटमा होस्, अब मार्जिन कर्जा होस्, यस्तोमा ब्याङ्कहरूले एकदम राम्रो लगानी गरेका छन्। अब के अरे एक्सपोर्टमा पनि भनौँ होइन, एक्सपोर्ट इम्पोर्टमा पनि ब्याङ्कहरूको राम्रो लगानी नै छ, तर कृषि क्षेत्रमा चाहिँ छैन। किन ब्याङ्कहरू यो क्षेत्रमा चाहिँ जान चाहँदैनन्? सबभन्दा सजिलो र सबभन्दा राम्रो बिजनेस पुरा राज्यले सबैले मिलेर, चाहे त्यो नेपाल सरकार होस्, नेपाल सरकारको मन्त्रीज्यूहरू भनौँ या ब्युरोक्रेट्स भनौँ, ब्याङ्क भनौँ, व्यवसाय भनौँ, सबैले मिलेर चाहिँ इम्पोर्ट बिजनेसलाई एकदम सजिलो र एकदम बनाएको छ। ब्याङ्कहरूलाई पनि के हुन्छ भने त्यसमा लोन लगायो भने डुब्दैन। म जस्ता ठुला मान्छेहरूलाई लोन दिन हच्किँदैन ब्याङ्कहरू। सानालाई त्यो थप सिक्युरिटी ल्याऊ भन्छ होइन, यो कुरा गलत हो। यो कुरालाई नै म आफै बोल्दैछु, यो कुरा ब्याङ्कको अध्यक्ष भएर म यो कुरा बोल्दैछु कि यो कुरा गलत हो। जबसम्म हामी यो चेन्ज गर्दैनौँ तबसम्म चाहिँ देशको विकास हुँदैन, किसानहरू माथि आउँदैन, साना व्यवसायहरू माथि आउँदैन। त्यसको लागि चाहिँ पोलिसी चेन्ज गर्नु पर्यो। हामी ब्याङ्कहरू पनि आज मात्रै अहिले आउँदै मैले कुरा गरिराखेको थिएँ, हाम्रो सिओ साहबसँगै कुरा गरिराखेको थिएँ, यो भएन, तपाईँहरू कृषिको लोन दिनुहुन्न, यो कृषिमा चाहिँ थप कोलेट्रल माग्नुहुन्छ, यो कसरी हुन्छ? यो हुँदै भएन। जब उसले आफ्नो आज तपाईँले एउटा कुनै उद्योग लगाउनुहुन्छ, कृषि प्रशोधन अथवा कृषिकै काम गर्नुहुन्छ, तपाईँ 10-15 लाख जति सहुलियतपूर्ण कर्जा पाउँछ, त्योभन्दा बढी माग्ने बित्तिकै तपाईँसँग कोलेट्रल खोज्छ। मैले लगायो भने मलाई अर्बौं दिन्छ, कोलेट्रल खोज्दैन। यो कुरा त मिलेन नि त, कहीँ न कहीँ मिलेन। यसको चाहिँ हामीले त भनेको थियौँ, अर्थमन्त्रीज्यूलाई पनि भनेको, उहाँले अब यसमा काम गर्न नसक्नु कसको कमजोरी छ? कमजोरी हामी सबैको हो, एकजना दुईजनाको होइन, सबैको हो। हामी चाहिँ इम्पोर्टलाई नै गऱ्यौँ, उद्योगमा पनि दिनको लागि त्यति हामी रुचाउँदैनौँ। हामी चाहिँ इम्पोर्ट बेस्डलाई नै दिन, मैले भने नि अघि 1% कर्जाको विस्तार हुँदाखेरि आधी % महँगी बढ्छ भने यसको मतलब हामी गलत गरिरहेका छौँ भन्ने यसमा कुनै बिमत रह्यो त? त्यसलाई चाहिँ जबसम्म हामी सबैले मिलेर सुधार्दैनौँ तबसम्म चाहिँ केही हुनेवाला छैन। त यही सुधार्ने क्रममा नै हामी सबै लाग्नुपर्छ। ब्याङ्कहरूलाई चाहिँ मैले यो प्रोत्साहित गर्दैछु, उहाँहरूलाई चाहिँ भन्दैछु कि हामी चाहिँ ब्याङ्क भएर पैसा कमाउनको लागि मात्रै होइन, हाम्रो काम चाहिँ देश बनाउने पनि हो। हामीले जबसम्म यो देशको लागि काम गर्दैनौँ, भोलि गएर हामी कोसँग बिजनेस गर्ने? देशै रहेन भने कोसँग बिजनेस गर्ने? देश नरहने, फेरि यसको गलत अर्थ नलागोस् है, त्यसरी भने होइन, तर देशको इकोनोमी नै बिग्रियो भने कोसँग बिजनेस गर्ने भन्न खोजे हो मैले। त त्यो त्यसैले त्यसलाई चाहिँ हामीले यो अगाडि राख्नुपर्छ। ठुला व्यवसायीलाई कर्जा दिनुभन्दा पहिले हामीले साना उद्यमी, कृषिजन्य अरू साना उद्यमीलाई पहिला अगाडि राखेर कर्जा दिने चाहिँ हामी जबसम्म सुरुवात गर्दैनौँ, सुरुवात भइसक्यो हो तर त्यसलाई अझ द्रुत गतिले अगाडि लैजानुपर्ने आवश्यक छ, त्यसमा फोकस गर्नु आवश्यक। यो ब्याङ्किङ क्षेत्रमा चाहिँ यो विषयमा छलफल हुन्छ कि हुँदैन? एकदम हुन्छ। हामी चाहिँ बारम्बार गर्छौँ। हामी ब्याङ्क तथा वित्तीय संस्थामा सब चेयरम्यान साहबहरूलाई बोलाएर गर्छौँ। अहिले अब चाँडै हामी अर्को 2 हप्तापछि चाहिँ सिओ साहबहरूलाई पनि बोलाएर यस्तै कुराहरू गर्न खोजिरहेका छौँ कि अबको नीति, अब राष्ट्र ब्याङ्कले पनि यही नीति लिएको छ, उत्पादन क्षेत्रमा मात्रै लगानी गर्नु भनेको छ भने हामीले आफ्नो सोच चेन्ज गर्नु पर्यो, हामीले आफ्नो पहुँच चेन्ज गर्नु पर्यो। यो नगरिकन चाहिँ अबको भोलिको ब्याङ्किङ चाहिँ सम्भव छैन भनेर हामी यो कुरा उठाइरहेका छौँ बारम्बार, र उठाउँछौँ पनि। उठाएर मात्रै भएन, यो कार्यान्वयन पनि गर्छौँ। कार्यान्वयन गर्नेतर्फ पनि एकदम लागेको छौँ। गर्न सुरु भइसकेको छ, केही ब्याङ्कहरूले गरेको छ, अझ पनि बढ्दैछ बिस्तारै। अब नगरिकन उपाय नै छैन। अब राष्ट्र ब्याङ्कले पनि योपालि त्यही नीति ल्याएको छ। त त्यो चाहिँ उद्योगको लागि
अब अहिले यसो हेर्दाखेरि यो पैसा कहाँबाट आउँछ भन्ने कुरा पनि आउँछ। तर राष्ट्र ब्याङ्कले पनि यो सोचेरै नीति ल्याएको हो। हामीले नै लेखेर पनि दिएका छौँ सुझावमा कि यस्तो नीति आउनु पर्यो भनेर, अनि उहाँहरूले पनि यो सोचेरै ल्याएको नीति हो। यो कार्यान्वयन भयो भने यो चाहिँ प्रोडक्टिभ सेक्टरको लागि, उत्पादन क्षेत्रको लागि पैसाको कमी हुँदैन। अन्त्यमा अहिले जस्तै यो उत्पादन क्षेत्रमा हामी जोड दिइरहेको छौँ होइन, यो उत्पादन क्षेत्रलाई, उद्योगहरूलाई विस्तार गर्नको लागि कसले कस्तो खालको भूमिका खेल्नुपर्छ? सरकारले यो क्षेत्रलाई विकास विस्तार गर्नको लागि कस्तो खालको सहयोग गर्नुपर्छ? सबभन्दा पहिले त आफ्नो माइन्डसेटै चेन्ज गर्नु पऱ्यो, सोचै चेन्ज गर्नु पऱ्यो। हामी सबैले यो सोचेर कि नेपालमा केही हुँदै हुँदैन, नेपालमा त केही छैन, विदेश मात्रै जाउँ, यो सोच चेन्ज गर्नु पऱ्यो। नेपाली जनताले यो सोच ल्याउनु पऱ्यो कि हामी नेपाली भएर नेपाली नै खान्छौँ। दुईटा तरकारी कम भए पनि केही छैन, भिन्डी 12 महिना खानुपर्छ भन्ने छैन, परवल 12 महिना खानुपर्छ भन्ने छैन। यो चाहिँ सोच चेन्ज गर्नु पऱ्यो। जुन बेलामा जुन उत्पादन नेपालभित्र हुन्छ त्यो नै खान्छौँ भन्ने कुरा सोच ल्याउनु पऱ्यो। फलफुलको पनि त्यही सोच ल्याउनु पऱ्यो। हाम्रो नेपालभित्र हुने नेपाली, हामी रियल नेपाली छौँ भने नेपाली खाउन र लगाउन जुन दिन सुरु गर्छौँ त्यसले चाहिँ अटोमेटिकली त्यसले एउटा ठुलो फड्को मार्छ। त्यसपछि सरकारले सोच त्यही हिसाबले बनाउनु पऱ्यो कि अब जे बोल्ने मात्रै होइन, गरेर देखाउने हो। इम्पोर्टलाई चाहिँ निरुत्साहित गर्ने हो, आयात प्रतिस्थापन गर्ने हो, निर्यात बढाउने हो। त्यसको लागि हामी हातेमालो गर्छौँ, हामी जे पनि गर्न तयार छौँ। भाषणमा धेरै बोल्छन्, कृषिको लागि त सबैले कृषिको राजनीति गर्छन्। हामी अहिले त व्यापारिक संस्था, छाता सङ्गठनहरूले पनि कृषिको राजनीति गर्न सुरु गरेका छ। त्यो चाहिँ राजनीति होइन, रियल सेन्समा गर्नु पऱ्यो। त्यो यता कृषिको मात्रै होइन, उत्पादन क्षेत्रको पनि गर्नु पऱ्यो। बोल्नको लागि सबै ठुला ठुला अक्षरमा चाहिँ निर्यात, कृषि यो लेख्छौँ, तर त्यो चाहिँ रियल सेन्समा हुनु पऱ्यो। र तपाईँहरूले पनि त्यस्ता कुरालाई हाइलाइट गर्नु पऱ्यो। जानेर हेर्नुहुन्छ कि होइन, यो चाहिँ किन देशमा चाहिँ यो चाहिँ आयातलाई नै बढी चाहिँ नाफामुखी किन बनाएको छ देशले, यस्ता क्वेसनहरू तपाईँहरूले पनि ल्याउनु पऱ्यो। हामी सबै मिलेर काम गर्नु पऱ्यो। व्यवसायहरूले पनि यो सोच्नु पऱ्यो कि हाम्रो देशलाई सुहाउँदो काम गर्नु पऱ्यो। अब पैसा कमाइसक्यो भने ठिक छ, राम्रो कुरा हो। अब त्यो पैसालाई लगानी उद्योगतिर गरौँ, चाहिँ उत्पादनमुखीतिर गरौँ, उत्पादनमा गरौँ। अब चाहिँ नेपालभित्र काम गर्नु छ भने आयातमा होइन, उत्पादनमा गरौँ भन्ने हामी सबैले यो सोच बनायो भने, जनतादेखि लिएर हामी सबैले सोच बनायो। र हाम्रा तपाईँकै च्यानलबाट हाम्रा 60 लाख जुन हाम्रा भाइ बहिनी, दाजुभाइ, दिदीहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु, इन्डिया बाहेकको कुरा गर्दैछु, चाहिँ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने गिफ्ट दिँदाखेरि नेपाली उत्पादन दिउँ। हामी कहाँ धेरै छन् नेपाली उत्पादन गिफ्ट दिन सक्ने। हाम्रो चिया नै अनौठो छ, हाम्रो कफी पनि अनौठो छ, हाम्रो मौलिक उत्पादनहरू अल्लोको उत्पादन छन्, हाते कागजका यति राम्रा राम्रा उत्पादन छन्, त्यस्तादेखि लिएर सबै उत्पादनहरू छन्। त त्यस्ता उत्पादनहरूलाई चाहिँ हामीले गिफ्ट दिउँ। घरमा पनि त्यहाँबाट चामल किनेर खानुभन्दा नेपाली मार्सीदेखि लिएर हाम्रो काला नमकदेखि लिएर किनेर खाने माग गरौँ। मगाउनेले मगाइहाल्छ। अहिले हामी गरि पनि राखेका छौँ, त्यो काम कोसिस गर्दैछौँ। यदि उहाँहरूले अलिकति आफ्नो देशलाई माया गर्नुहुन्छ भने, विदेशमा बसेर नेपालसँग माया छ भने अलिकति नेपाली सामानहरू किनिदिनु भयो भने देश उँभो लाग्छ। हस्, धन्यवाद सर हजुरलाई। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।